मित्रहरू नमस्कार। न्यूज नलेज में स्वागत छ। म करुण ढकाल। भूगोलले नेपाल र भारत सीमा जोडिएका छिमेकी हुन्। छिमेकी पनि असाध्य नजिकका, जहाँ एक देश को सीमाबाट अर्को देश को सीमा में यति सजिलै पस्न सकिन्छ जुन संसारका अन्य देश में विरलै होला। सीमा नाकामा एक देशबाट अर्को देश में छिर्दा सामान्य सोधपुछ पनि हुँदैन। पासपोर्ट, भिसा आदि को त कुरै नगरौं। देशभित्रकै एउटा गाउँबाट अर्को गाउँमा छिरे जस्तो यही निकटता बेला बेलामा नेपालका लागि अभिशाप बनेर प्रकट हुने गरेको छ। भारतले विभिन्न न्यूमा नेपालमाथि पटक पटक लगाएका नाकाबन्दी यसका प्रमाण हुन्। भारतको इच्छा बमोजिमको काम नहुँदा नेपालले विभिन्न समयमा भारतको कठोर व्यवहार सहँदै आएको छ। तीमध्ये नेपालका लागि सबैभन्दा कठोर व्यवहार नाकाबन्दी नै बनेको छ। आफ्ना नाजायज शर्त मनाउन भारतले नाकाबन्दीलाई हतियार बनाउने गरेको छ। यसरी नाकाबन्दी लगाउने क्रममा भारतले नियतवश निर्माण गरिएका राजनीतिक पात्रहरूलाई प्रयोग गर्दै अस्थिरता सिर्जना गर्ने र त्यसकै उपयोगमा नाकाबन्दी जस्तो अमानवीय काम गर्ने गरेको छ। यसको उदाहरण 2072 साल में नेपालमा नयाँ संविधान जारी भएपछि मधेसवादी दल को न्यू बनाएर भारतले नेपालमाथि थोपरेको नाकाबन्दी हो। नेपालले चीनसँग मित्रताको हात बढाउँदा सहन नसकेर भारतले पहिलो पटक विक्रम सम्वत 2019 में नेपालमाथि नाकाबन्दी गरेको थियो। त्यसको 8 वर्ष नबित्दै 2027 साल में फेरि नाकाबन्दी गर्यो। . 2027 साल को नाकाबंदी को मुख्य कारण नेपाल को उत्तरी सीमा में 18 स्थान में रहकर भारतीय चेकपोस्ट हटाने नेपाल को निर्णय थियो। नेपाल को चीनसँग को उत्तरी सीमा नाका में भारतीय सेना ने विक्रम सम्वत 2009 में 18 वटा सैनिक चेकपोस्ट खड़ा गरेको थियो। नेपाली भूमि में रहकर यी चेकपोस्ट का कारण नेपाल को स्वतंत्रता र स्वाभिमान में प्रश्न चिन्ह खड़ा भएको थियो। चीनले आक्रमण गर्न सक्ने डर देखाएर भारतले चेकपोस्ट खड़ा गरेको थियो। यी चेकपोस्ट का कारण उत्तर को छिमेकी चीन पनि नेपाललाई शंका गर्थ्यो। नेपालले एउटा स्वतंत्र र सार्वभौम राष्ट्र को भूमि में अर्को देश को सैनिक चेकपोस्ट रहनु ठीक होइन भनेर पटक पटक एक चेकपोस्ट हटाउन भारतलाई आग्रह गर्यो। तर भारतले टेरेन। भारत नेपाल आफ्नै सुरक्षा छाताभित्र रहोस् भन्ने चाहन्थ्यो, जुन स्वतंत्र र सार्वभौम राष्ट्र नेपालका लागि स्वीकार्य थिएन। अन्तर्राष्ट्रिय मञ्चमा स्वतन्त्र र सार्वभौम राष्ट्रका रूपमा शिर ठाडो पारेर प्रस्तुत हुन पनि भारतीय चेकपोस्टका कारण अप्ठ्यारो परिरहेको थियो। नेपालको उत्तरी सिमानामा पश्चिम दार्चुलादेखि पूर्वमा ओलाङचुङ गोलासम्म 18 ठाउँमा भारतीय चेकपोस्ट थिए। चीनका गतिविधि निगरानी गर्न भनेर 2009 सालदेखि नै ती चेकपोस्ट नेपालको सीमा क्षेत्रमा क्रियाशील थिए। ती चेकपोस्ट हटाउन त्यस बेलाका नेपालका राजा महेन्द्रले बडो साहसिक निर्णय गरेको मानिन्छ। हुन त महेन्द्रले यो काम आफू प्रत्यक्ष सहभागी भएर गरेका थिएनन्। उनले तत्कालीन प्रधानमन्त्री कृतिनिधि विष्टलाई अघि सारेर यो काम गर्न लगाएका थिए। प्रधानमन्त्री रहेका सूर्यबहादुर थापाले यो काम गर्न नमानेपछि उनलाई हटाएर महेन्द्रले कृतिनिधि विष्टलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। विष्टले राजाको निर्देशन पालना गर्दै भारतीय चेकपोस्ट हटाइ छाडे। यो काम विक्रम सम्वत 2027 में भएको थियो। राजाबाट निर्देशन पाएपछि प्रधानमन्त्री कृतिनिधि विष्टले सुरुमा भारतलाई आफ्ना चेकपोस्ट फिर्ता लैजान अनुरोध गर्दै पत्र पठाए। नेपाल एउटा स्वाधीन राष्ट्र भएकाले विदेशी सैनिकको उपस्थिति हाम्रो र हाम्रा छिमेकीको हित अनुकूलमा छैन भन्दै उनले पत्र लेखेका थिए। तर भारतले कुनै सुनवाई गरेन। त्यसपछि कृतिनिधि विष्टले 1950 को सन्धिको कुनै वैधानिकता छैन भनेर सार्वजनिक रूपमा भाषण गरे। भारतले चेकपोस्ट फिर्ता नलगे नेपालले नै हटाइदिने चेतावनी पनि उनले दिए। बोलीले मात्रै होइन, व्यवहारमा पनि नेपालले ती चेकपोस्ट आफैले हटाउने तयारी थाल्यो। नेपालले नै चेकपोस्ट हटाइदिने तयारी गरेपछि तत्कालीन भारतीय विदेश मन्त्री विनय सिंह नेपाल आए। उनले चेकपोस्ट हटाए नतिजा राम्रो हुने छैन भन्दै नेपाललाई धम्क्याए। तर नेपाल सरकार आफ्नो अडानबाट पछि हटेन। अनि यो विषय अन्तर्राष्ट्रियकरण हुने डरले भारतले 2027 असोज 4 मा चेकपोस्ट फिर्ता लग्यो। चेकपोस्ट हटाउनु परेपछि भारत रिसले तिलमिलायो। नेपाल भारत सम्बन्धमा चिसोपना बढ्यो। चीनिया सहयोगमा निर्माण भइरहेको अरण्यको राजमार्गको काम पनि त्यतिबेलै सकिँदै थियो। यही राजमार्ग बनाउने सम्झौता चीनसँग हुँदा भारतले नेपाल विरुद्ध विक्रम सम्वत 2019 मा पहिलो पटक नाकाबन्दी लगाएको थियो। नेपालबाट सैनिक चेकपोस्ट हटाउन भारत बाध्य भएकै बेला नेपाल भारत पारवहन सन्धिको म्याद सकियो। यही सन्धिलाई आधार बनाएर नेपाललाई घुँडा टेक्न बाध्य बनाउने नीति भारतले लियो। उसले पारवहन सन्धि नवीकरण गर्न मानेन। त्यतिबेला नेपालले व्यापार र पारवहनका बारेमा छुट्टाछुट्टै सन्धि हुनुपर्ने प्रस्ताव राखेको थियो। उता भारतले नेपालको सुरक्षा र परराष्ट्र नीतिका केही प्रावधान भारतले भने बमोजिम मान्नुपर्ने अडान लिएको थियो, जुन नेपाललाई स्वीकार्य थिएन। भारत पारवहन सन्धि नवीकरण नगरेर नेपाललाई अप्ठ्यारोमा पारी आफ्नो प्रस्ताव मान्न बाध्य पार्ने दाउमा थियो। नेपाल र भारत बीच पटक पटक वार्ता भए। भारतका शर्त नेपालले नमानेपछि समाधान निस्कन सकेन। अनि 2027 कार्तिक 16 गते रातिदेखि नेपाल आउने वस्तु नेपाल भारत सीमामा रोकिए। नाकाबन्दीको प्रतिक्रिया स्वरूप नेपालमा भारत विरोधी भावना तीव्र रूपमा बढ्यो। नेपालमा चर्को प्रतिक्रिया उत्पन्न भएपछि भारतले वार्ताका लागि प्रस्ताव पठायो। भारतका व्यापार मन्त्री ललित नारायण मिश्र र नेपालका उद्योग वाणिज्य मन्त्री नवराज सुवेदीले नेतृत्व गरेका टोलीबीच एक सातासम्म वार्ता भयो। त्यसपछि पनि पुरानो सन्धिलाई नवीकरण नगरी नयाँ व्यापार तथा पारवहन सन्धिको मस्यौदा तयार पारेर त्यसमा 2028 भदौ 9 मा हस्ताक्षर भयो। अनि बल्ल भारतले नाकाबन्दी फिर्ता लियो। उक्त नाकाबन्दीबाट नेपाललाई त्यति धेरै नकारात्मक असर परेन। त्यसबखत नेपाल खाद्य वस्तु उत्पादनमा आत्मनिर्भर जस्तै थियो। नुन मसला जस्ता पदार्थमा परनिर्भर थियो। अहिले जस्तो पेट्रोलियम पदार्थ नभएर जनजीवनमा हाहाकार हुने अवस्था पनि थिएन। त्यसैले नाकाबन्दीले नेपालमा आर्थिक रूपमा त्यति धेरै असर पारेन, बरु भारत विरोधी भावना बढाउन निकै मलजल पुर्यायो। नेपालीले भारतलाई जहिले पनि शङ्काको नजरले हेर्ने मनोविज्ञान बन्यो। नेपालीका मनमा भारतप्रति जुन घृणा छ त्यसको जगमा भारतको मिचा शैलीको व्यवहार जिम्मेवार छ भन्ने कुरा भारतीय बुद्धिजीवीले पनि स्वीकार गरेको अवस्था छ। नाकाबन्दीका कारण चेपुवामा परेको नेपालले व्यापार तथा पारवहन सन्धि अलग अलग हुनुपर्छ भन्ने अडान छाड्नु परेको थियो, जसले गर्दा भूपरिवेष्टित राष्ट्र भएका नाताले नेपालले समुद्रसम्म सजिलै पहुँच पाउनुपर्ने अधिकार खुम्चियो। पारवहन विश्वले नै मानेको अधिकारको विषय थियो भने व्यापार भारत र नेपाल बीचको मात्रै सन्दर्भ थियो। तर नेपाललाई चेपुवामा पारेर यी दुवै विषयलाई एउटै सन्धिमा पार्न भारत सफल भयो, जसका कारण विक्रम सम्वत 2045 मा पनि नेपालले फेरि एकपटक नाकाबन्दीको सामना गर्नुपर्यो।